So hello, namaste, sorry, I'm late. I have always on the Nunzola, Mopan Aramichu. Next day, next video, you know, all the Takakoti was on the Sat Bonalagos, you know, Halte Pani Paragati, Dimburi Pani Paragati, Pani Lace, only video one on a dinner, animal the Sansa, Kobela's video one agatu. Taka Kamostan or Stan Lagosa. Puko, college vitros, Aramoli video suit Goragosu. Ali with a partisan of Kosiragat, last healer is a Pani Potter battle, Pachibatu, as a good video Kobarimaso on the Hedge, Nepal Madere, YouTube or the Hilera, blogger or Usamati Ragosa, video Suru and Nagari. You video no ita one expert bhara you ki rahe chha yo whole thing bhaneko chai sattabaji garne platform sattabaji garna milyo betting garna milyo tesma chai 1x bet le nai yo kamaune audience haru jun aauchan ni aba ma ta betting garchu alikati paisa cha 2-4000 cha betting garera 50,000 1 lakh banauchu tanna paisa kamauchu bhanera tyo hisab le aauchan tara tei bhako 2000 pani jancha ke long run ma haina ek dui pali jitela to platform le phari estari tyo addicted garaidincha ni एक दुई पाली जिता यस्तो गराउँछ तपाईको 1000 छ भने 1000 को 5000 सम्म बनाइन्छ जिते यस्तो हो नाउ आई एम विनिंग है कन्फिडेन्स आउँछ के एडिक्ट बनाउनलाई एडिक्सन त कन्फिडेन्स आउँछ ओहो जित्दै रहेछ है अनि लास्टमा त्यो पुरै हार्छ के खुले हम अब यो कसरी नेपाल नेपालमा फर्स्ट आए भन्नु न हाम्रो क्रिएटरहरुले गर्दा नै फर्स्ट आए के ह 1x बेट यस्तो प्लेटफर्म हो धेरैले थाहा नहुन सक्छ यो कुरा युट्युब मा स्पोन्सर गर्छ क्रिएटरहरुलाई एउटा भिडियो स्पोन्सर गरेको कति पे गर्छ होला गेस गर्नु त रैंडम गेस 100 रुपैया 500 रुपैया एउटा भिडियोमा स्पोन्सर गरेको 1000 रुपैया आई डोंट नो ब्रो 1 लाख पर भिडियो 1 लाख टु 1 1.5 लाख हो अनि क्रिएटरहरुको अनि नाइ भन्न सकिन्छ टेम्प्ट हुन्छ नि त टेम्प्ट हुन्छ त्यो भएर नेपालको मेजोरिटी क्रिएटर मेनली यो इन्टरटेनमेन्ट निसमा अनि ब्लग गर्नेहरुलाई चाहिँ कम्प्लिटली त्यो टेम्प्ट गरेर किन्देको छ के ओके उनीहरुको थ्रु मार्केटलाई पुरै खाइदिसकेको छ वान एक्सपर्ट टेम्प्टिङ छ हजुर टेम्प्टिङ छ एकदम अनि वान एक्सपर्टको बारेमा भन्नु पर्दाखेरि चाहिँ हैन टोटली इलिगल बेटिङ एप हैन नेपाली युट्युबरहरुले धेरैले पोस्ट गर्नुभएको थियो धेरैले प्रमोट पनि गर्नुभएको थियो अनि त्यसपछि चाहिँ मैले सुने अनुसार हैन नेपालको नाम चलेको युट्युबरहरु चाहिँ पक्राउ पर्नु भयो रे सो मैले पनि यो कुरा चाहिँ न्यूजबाटै थाहा भएको थियो हैन सो को पर्नु भयो चाहिँ एकचोटी लिस्टहरु चेक गर्नु होला हैन त्यही सिलसिलामा यो एप चाहिँ इलिगल हो भनेर चाहिँ नेपाल सरकारद्वारा चाहिँ जसले प्रमोट गर्नुभएको छ नि त उहाँलाई चाहिँ साथी सकेको छ अझै पनि धेरै समात्न बाँकी छ भन्ने सुनिरहेको थियो मैले चाहिँ 100-200 जना चाहिँ युट्युबरहरू समात्ने केस चलिरहेको छ अरे अनि जहाँसम्म मैले सुने अनुसार र बुझे अनुसार होइन अनि यो एपमा चाहिँ बेटिङ गर्नु भनेर धेरै युट्युबरहरूले भन्नुभएको थियो नि त आफ्नो अडियन्सहरूलाई अनि त्यसपछि चाहिँ अडियन्सहरूले त्यो एप डाउनलोड गरेर उहाँको प्रमो कोड युज गर्नुभयो भने चाहिँ सर्टेन अमाउन्ट हालेर अनि उहाँ गेम खेल्नुहुन्छ नि त अनि गेम खेलिसकेपछि यदि उहाँ हार्नुभयो भने चाहिँ त्यसको नि केही प्रतिशत अमाउन्ट फेरि त्यही जुनले प्रमो कोड युज गर्नु भन्नुभएको थियो नि त उहाँकोमा जाने रहेछ एउटा भिडियोमा आफ्नो प्रमो कोड दिएर अनि प्रमोट गरे बापत चाहिँ मैले सुने अनुसार चाहिँ कति कमाउनु रहेछ भन्दाखेरि चाहिँ 1,00,000-1,50,000 चाहिँ उहाँले अन गर्न सक्नुहुन्न रहेछ जस्ट भिडियोमा 15 सेकेन्ड 10-15 सेकेन्ड बोलेअनुसार त्यसपछि अडियन्सहरूले चाहिँ प्रमो कोड युज गरेर बेटिङ खेल्नुहुन्छ नि त अनि बेटिङबाट हारेको पैसाको पनि सर्टेन अमाउन्ट चाहिँ उहाँले जाने रहेछ सो नेपालमा चाहिँ त्यही केस चलिरहेको छ धेरै युट्युबरहरू साथीसक्नु भएको छ अझै पनि कोही कोही चाहिँ भागिसक्नु भयो भन्ने पनि सुनिरहेको थियौँ मैले चाहिँ अनि अरूलाई चाहिँ समात्न प्रोसेसमा छ अरे सो यदि तपाईँहरू पनि यो केसमा पर्नुभएको छ भने चाहिँ अब केही गर्न नि मिल्दैन यो कानुनको कुरा चाहिँ होइन अब थाहा भए पनि त्यस्तो गर्नुभएको छ नि त धेरैजनाले सो यो चाहिँ केही गर्न मिल्दैन अनि यसको बारेमा केही बुझ्न चाहिँ होइन मैले चाहिँ मेरो भाउजूलाई सोधेको थिएँ भाउजू चाहिँ सरकारी वकिल हुनुहुन्छ नि त अनि उहाँले के हो कस्तो हो त्यसको बारेमा चाहिँ अब भाउजूलाई सोधेको थिएँ सो त्यो क्लिप पनि हेर्नु होला है त मुलुकी अपराध संहिता 2074 हजुर के अरे दफा 125 चाहिँ जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने भन्ने ल छ होइन हजुर अनि त्यो सायद यही लागि लागु हुन्छ किनभने हाम्रोमा बेटसँग रिलेटेड यो बाहेकहरू त्यस्तो धेरै लजहरू छैन होइन हजुर अनि यसमा चाहिँ के भनेको छ भने यो दफा 125 बमोजिमको कसुर गर्ने मान्छेलाई चाहिँ पहिलो पटक जुवा खेल्ने वा खेलाउने भनेको छ जुवा भन्नेमा बेटलाई पनि राख्यो भने चाहिँ सुरुमा गर्नेलाई चाहिँ 3 महिनासम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना भनेको छ होइन अनि त्यसपछि दोस्रो पटकदेखि जुवा खेल्ने खेलाउनेलाई चाहिँ 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना अनि त्यसपछि चाहिँ फेरि रिपिट गर्दै गयो भने चाहिँ जति पटक रिपिट गर्छ त्यति नै पटक थप 3 महिना र अनि
10,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेको छ होइन. अनि त्यसपछि यो यो के अरे यसरी ऊ गरेर जुवा खेलेर अनि यो गरेर कमाएको जति पनि बिगो छ नि त्यसलाई चाहिँ कमाएको पैसालाई चाहिँ बिगो भन्छ. अनि त्यो बिगोलाई चाहिँ बिगो चाहिँ जफत हुन्छ भनेर भनेको छ. चल अचल जस्तो सुकै सम्पत्ति भए पनि त्यो के अरे यसरी जुवा खेल्ने प्रयोग भएको साधन भनौँ न अनि यो जुवाबाट प्राप्त भएको सम्पत्ति चाहिँ सबै जफत हुन्छ होइन. अनि त्यो कति कति कसले कति कमाएको छ भनेर अब म ढाल्ने बेलामा बिगो कति छ बिगो ऊ गरेर डिसाइड गरेर सरकारी वकिलले म ढाल्दाखेरि डिसाइड गर्छु होइन. अनि त्यही अनुसार चाहिँ अब उनीहरूले कमाएको कुरा चाहिँ जफत हुने भन्ने छ. त्यही नै हो यो यो सबै कुरा चाहिँ 125 बमोजिम नै हुन्छ. अब यिनीहरूलाई के हुन्छ भन्ने कुरा चाहिँ अब थाहा भएन ठहर भयो भने. अनि अनि यो जुवा जुवा खेल्ने खेल्ने लाइन त केही न केही कानुन लाग्न सक्छ भन्ने यो मैले न्युजहरू सुनिरहेको थिएँ नि त. खेल्ने र खेलाउनेलाई चाहिँ खेल्नेलाई खेल्ने यो यो अहिले जुन मिडियामा आएर छ नि त्यो पनि जुवा खेलेको जस्तै त भयो नि भनेको. उनीहरूले पनि एउटा त्यस्तै त्यसलाई एडभर्टाइज गरेर अनि त्यहाँबाट पैसा कमाइरहेको हो नि त. अनि त्यो भएर ठ्याक्कै त्यही कुरा नै लेखेर बनेको ल चाहिँ छैन. तर त्यसलाई पनि अ टाइप अफ ग्याम्बलिङको रूपमा लिएर हेऱ्यो भने चाहिँ 3 महिना अब अहिलेको केसमा तिनीहरूलाई चाहिँ 3 महिनासम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनसक्छ. अनि त्यहाँबाट कमाएको पैसाहरू चाहिँ जफत हुनसक्छ. ए अनि मैले कता कता न्युजमा नि सुनेको थिएँ 3 वर्ष 3 वर्ष भनेर, त्यो 3 वर्ष जेल हुनसक्छ भनेर सुनेको थिएँ. त्यो चाहिँ झुटो हो भनेपछि? झुटो भन्दा पनि मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट लजहरू अब एउटा ठ्याक्कै यही स्पेसिफिक ल भन्ने नभएको भएर धेरै लहरू लाग्न सक्छ भनेर त्यो भन्ना हुनसक्छ होइन. अब ठ्याक्कै सरकारी वकिलहरूले कुन दफा लगाएर कुन ल लगाएर ऊ गर्छन् भन्ने कुरा चाहिँ मलाई पनि स्योर भएन. तर यहाँ यहाँ अहिले हेर्दाखेरि चाहिँ बेसिकल्ली अप्लाई हुने ल भनेको चाहिँ यही नै हो 125. हुन्छ त्यस सो के कस्तो मुद्दा राय लाग्ने रहेछ त्यो पनि हजुरले थाहा पाउनु भयो होला होइन. कति वर्ष जेल चलाने अनि प्लस के फाइन लाग्ने रहेछ त्यो सबै तपाईँले बुझ्नुभयो होला होइन. इलिगल बेटिङ एप भएको कारणले गर्दा चाहिँ होइन कसैले पनि युज नगर्नु होला. अहिले चाहिँ युट्युबरहरूलाई जसले प्रमोट गरिरहेको छ नि त उसलाई मात्रै साथे पनि पछि चाहिँ युज गर्ने मान्छेलाई पनि साथ छ अरे. सो यी सेवाबाट चाहिँ होइन कति अमाउन्टहरू चाहिँ चलखेल भयो कसको आइडीबाट किन आइडीबाट कुनमा भयो के भयो भनेर त्यो सबै चाहिँ डिटेल्स चाहिँ नेपाल पुलिसलाई पनि दिएको रहेछ होइन. मैले यो न्युज पनि पढेको थिएँ. सो तपाईँहरू पनि यदि गेम खेल्दै हुनुहुन्छ भने चाहिँ आधीदेखि बन्द गर्नु होला. अनि आजको लागि भिडियो यति नै भयो होइन. सानो भयो छोटो भयो थाहा मलाई पनि. अनि रातरात परिसकेको छ होइन. देख्न सक्नुहुन्छ म चाहिँ साइकलमा आएको थिएँ होइन. वान एक्स बेटको बारेमा केही नयाँ अपडेट आयो भने चाहिँ मैले तपाईँहरूलाई भिडियो हाल्ने नै छु. सो त्यसको लागि चाहिँ वेट गर्नु होला होइन. आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोला. आइयो तपाईँलाई मन पऱ्यो, मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला. च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नुहोला, माया गर्नुहोला. अर्को भिडियोमा छिट्टै भेटौँलाई त. बाई बाई.